भज मन नारायण रघुबर गोविन्दम। काग स्वर पनि कति नराम्रो, हेर्दा पनि कति असुन्दर, कति नराम्रो कालो हुन्छ। पंक्षीहरूमा पनि यसलाई चाण्डाल पंक्षी भनिएको छ। यदि कतै झुकिएर पनि कसैलाई कागले स्पर्श गर्दछ भने काग स्पर्श दोष शान्ति गर्नुपर्दछ। त्यस्तो पंक्षी पनि जब आफ्नो मुखबाट दिव्य भगवानको कथा उच्चारण गर्दछ भने त्यति बेला स्वयं पंक्षीराज गरुण पनि उनका समक्षमा, उनका चरणमा भगवानको कथा सुन्न जानुहुन्छ। रामचरितमानसमा भनिएको छ, स्वयं प्रभु परमात्मा शिवजी पनि माता सतीका साथमा कथा श्रवण गर्न जानुहुन्छ। उहाँ हुनुहुन्छ कागभूषुण्डजी महाराज। काग पनि पूजित बन्दछ यो संसारमा यदि भगवानको कथाको शरण ग्रहण गर्दछ भने। यो भगवानको दास धर्मराज अर्यालले पनि आज हजुरहरूका लागि भगवानको 10 अवतारको दिव्य कथा लिएर म उपस्थित भएको छु। के भनेको छ भने सायं प्रातः गृह्णन् भक्त्या दुःखग्रामात् विमुच्यते भनेको छ। भगवानको कथा बिहान साँझ हातमा काम गर्दै कानबाट श्रवण गर्नेवाला भक्तलाई पनि भगवान दुःखग्रामात् विमुच्यते भनेको छ। समस्त दुःखहरूबाट भगवानले पार पराइदिनुहुन्छ भनिएको छ। तब कथामृतम तप्त जीवनम भनेर गोपी गीतमा पनि भनिएको छ। हजुरको कथा यस्तो छ प्रभु जसले हाम्रो यो दुःख भरिएको जिन्दगीलाई पनि एउटा ठूलो ऊर्जा र ठूलो शीतलता प्रदान गर्दछ। चर्को घाम लागिराखेको ठाउँमा एउटा छत्रको काम गर्दछ, छाताको काम भगवानको कथाले गर्दछ। सुखदेव स्वामीले त के भन्नुभएको छ भने वासुदेव कथा प्रश्न पुरुषास्त्रेन पुनाति। कुनै पनि नारीले, कुनै पनि पुरुषले भगवानको कथामा प्रश्न मात्र पनि गर्छ, भगवानको कथा सुन्छ र सुनाउँछ भने त्यसका समस्त पापहरूबाट मुक्ति मिल्दछ। पुनाति भनेको छ त्यसलाई पुनित बनाइदिनुहुन्छ, पतितलाई पनि भगवानले पावन गरिदिनुहुन्छ भनेर भनिएको छ। प्रथम भगति मम कथा प्रसङ्ग। भक्ति गर्न चाहनुहुन्छ, भगवानलाई खुसी बनाउन चाहनुहुन्छ भने पहिलो काम हामीले भगवानको कथा सुन्नु पर्दछ। मुहुरहो रसिका भुवि भावुका। बार बार भगवानको कथा श्रवण गर्नु नै सबैभन्दा राम्रो। भागवतको प्रथम अध्यायमै यो कुरा भनिएको छ। त्यसै गरी स्वयं प्रहलादजीले पनि के भन्नुभएको छ भने भगवानको 9वटा भक्ति मध्ये प्रथम भक्ति भनेको श्रवणम कीर्तनम विष्णु हो। पहिलो त भगवानको कथा सुन्नै पर्छ, त्यसपछि बल्ल कीर्तन, श्रवणम कीर्तनम। त्यस कारणले गर्दा हामी आज यो दिव्य भगवानको कथालाई श्रवण गरौँ। यो दासले आज हजुरहरूका लागि दिव्य 10 अवतारको कथा श्रवण गराउनेछ। भगवानका त अवतार असङ्ख्य छन्। अवतार असङ्ख्येय हरे सत्वे निधिर्द्विजः भनेको छ। भगवानका त धुलाका कण गनिएर सकेलान्, भगवानका अवतार गरेर सकिन्न। त्यसमध्ये पनि प्रमुख भगवानका 10 अवतारका दिव्य कथा श्रवण गरौँ। भज मन नारायण रघुवर गोविन्दम। प्रभु परमात्मा भगवानले प्रथम अवतार लिनुभयो। मत्स्य अवतार माछाको रूपमा भगवान अवतरित हुनुभयो। यो सृष्टि आरम्भ हुनुभन्दा पहिले, यो सृष्टि नष्ट हुने क्रममा एकजना राजा हुनुभयो। तत्र राजा ऋषि कश्चिन् नाम सत्यव्रतो महान। सत्यव्रता नाम गरेका, जस्तो नाम त्यस्तै काम भएका त्यस्ता महानतम राजा हुनुहुन्थ्यो। उहाँले कृतमाला नाम गरेको नदीमा गएर प्रत्येक दिन भगवानको दिव्य आराधना गर्नुहुन्थ्यो। उहाँले पानी पनि पान नगर्ने त्यस प्रकारको व्रत धारण गर्नुभएको थियो। तपस सलिलासन भनेको छ। यस प्रकारले तपस्या गर्ने राजन प्रत्येक दिन भगवान सूर्यलाई पनि अर्घ्य दिनुहुन्थ्यो। एक दिन बिहान स्नान गरेर जब अर्घ्य दिन थाल्नु भएको थियो, प्रथम अञ्जली पनि दिनुभयो, द्वितीय अञ्जली पनि दिनुभयो, तृतीय अञ्जली जब नदीको जल उठाउनु भएको थियो, यसो हेरेको त माछा पो देख्नुभयो। माछा रहेछ, फ्याँकिदिन्छु भनेर फ्याँक्नका लागि हात के अगाडि बढाउनु भएको थियो। त्यहाँ एउटा आवाज आयो, हे राजन मलाई रक्षा गर्नु हो। राजा अचम्मित पर्नुभयो, यो आवाज कहाँबाट आइरहेको छ भन्दाखेरि म हजुरको हातमा रहेको माछा बोलिरहेको छु, मलाई रक्षा गर्नुहोस् भन्दा राजा अचम्म पर्नुभयो। माछा पनि बोल्ने,
ठिकै छ, सत्य यो हो, केही फरक परेन भनेर राजाले किन भनेर सोध्नुभयो। यो जलमा ठुला ठुला जन्तुहरू छन्, जल जल प्राणीहरू छन्, ठुला ठुला माछाहरू छन्, तिनले मलाई खान्छन् राजन। त्यही भएर मलाई हजुरको आश्रयमा राख्नुहोस्, मलाई जलमा नछोडिदिनु हो। मलाई राख्नका लागि हजुरसँग स्थान त होला नि भनेर माछाले सोधे। तब राजा मुसुक्क हाँस्दै, मेरो राज्य यति ठुलो छ, यो पृथ्वीपति मै हुँ, म सत्यव्रत नाम गरेको राजा हुँ। त्यसै कारणले गर्दा माछा तिमीले चिन्ता मान्न पर्दैन, तिम्रो रक्षा मैले गरेँ, अभयदान दिन्छु भनेर कमण्डलुमा राखिदिनु भयो। कमण्डलुमा राखेर आफ्नो राज्यमा आउनुभयो। राखेर जब भित्र जान थाल्नु भएको थियो, कमण्डलुबाट आवाज आयो, हे राजन, म यहाँ अट्न सकिनँ, मलाई ठुलो स्थान प्रदान गर्नुहोस्। भनिसकेपछि कति चाँडै बढ्यौ त तिमी त भनेर राजाले भन्नुभयो। त्यसपछि एउटा माटाको घैँटामा लगाएर राखिदिनु भयो। राखेर पछाडि फर्किन नपाउँदै, हे राजन, म त यहाँ पनि अटाउन सकिनँ, यहाँ भरेको भएँ। अचम्म पर्नुभयो, यति चाँडै कति छिटो बढेको, ठिकै छ, खैर केही छैन भनेर त्यसपछि राजाले घैँटोबाट निकालेर अलि ठुलो तलाउमा लगाएर छोडिदिनु भयो। छोडेर पछि के फर्किनु भएको थियो, बढ्दै बढ्दै गएर तलाउभरिको हुनुभयो। ओहो, म त यहाँ पनि अट्न सकिनँ भन्दा सैनिकको सहायताले लएर कृतमाला नदीमा छोडिदिनु भयो। त्यहाँ पनि बढ्दै बढ्दै गइन् र सैनिकको सहायताले समुद्रमा लएर छोडिदिनु भयो। अब तिमी समुद्रमै बस, तिमी त ठुलो जातकी माछा रहेछौ भनेर राजा सत्यव्रतले भन्नुभयो। जब राजा पछि मात्र के फर्किदिनु भएको थियो, यो भवान योजना सत मन्नाभि व्यासने सरह भनेको छ। त्यो माछाको शरीर 100 योजनले बढेर गयो। यो देखेर राजा अचम्म पर्नुभयो, यिनी सामान्य माछा होइनन्, हजुर को भइबक्सन्छ परमात्मा, मलाई क्षमा गर्नुहोस्, मैले घमण्ड गरेँ, हजुरलाई राख्न सक्छु भनेको मैले राख्न सकिनँ, समुद्र नै भर्नु नै भयो, यो जल बाहिर गएर राज्य डुब्ने भयो, परमात्मा क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर कामना गरिसकेपछि माछा रूपधारी भगवान श्री नारायण प्रकट हुनुभयो। भोलि श्री मत्स्य अवतार भगवान की जय। तब राजालाई भगवानले मुस्कुराउँदै भन्नुभयो, राजा, तिमीमा सर्वथोक कुरा थियो, अलिकति ममा सर्वथोक छ, म नै पृथ्वीपति हुँ भन्ने तिमीमा घमण्ड पसेको थियो। मेरा भक्तका लागि यो अशोभनीय छ भनेर मैले यो लीला गरेको हुँ। प्रभु, ममाथि ठुलो कृपा हो, यो दासलाई आज्ञा गर्नुहोस् भनिसकेपछि भगवानले भन्नुभयो, अबको 7औं दिनमा ब्रह्माजी शयन गर्नुहुनेछ, यो सारा पृथ्वी जलमग्न हुनेछ, पानीले ढाकिनेछ। त्यति बेला तिम्रो कर्तव्य हुनेछ कि यो अघिल्लो सृष्टिमा लैजानका लागि धान, गहुँ, मकै जति पनि अन्न बालीहरू छन्, जति पनि बिउ बिजनहरू छन्, तिनलाई तिमीले संग्रह गरेर प्राणीहरूको सूक्ष्म शरीरलाई साथमा लिएर मेरो प्रेरणाले एउटा डुङ्गा आउनेछ, त्यस डुङ्गामा राखेर तम तयार भएर बस्नु र मैले यही माछाको रूप धारण गरेर आएर तिमीलाई जबसम्म यो संसार जलमग्न हुनेछ, अर्को नयाँ सृष्टि नभएसम्म म तिमीलाई लिएर हिँड्नेछु भनेर भन्नुभयो। प्रभु, मलाई ज्ञान दिनुहोस् न, त्यति बेला तिमीलाई सर्वथोक ज्ञान प्रदान गर्नेछु भनेर भगवानले वचन दिएर जानुभयो। र 7औं दिनका दिनमा सारा पृथ्वी जलै जलमग्न भयो। संसारमा रुख बिरुवा पशु पंक्षी केही पनि रहेनन्, केवल सर्वत्र जल हुन गयो। त्यसपछि भगवानले सिंह निस्किएको माछाको रूप धारण गरेर त्यस डुङ्गालाई बाँसुकी नागले बाँधेर कल्प पर्यन्त भगवानले त्यो डुङ्गा लिएर हिँड्नुभयो र समस्त प्राणीहरूको बीजको रक्षा गर्नुभयो। त्यही समयमा राजालाई, सत्यव्रत राजालाई आत्मज्ञान प्रदान गर्नुभयो, जसलाई अहिले हामीले मत्स्य पुराण भनेर श्रवण गर्दै आइराखेका छौँ। भने यसरी भगवानले त्यही स्वरूपबाट हयग्रीव नाम गरेको असुरलाई पनि भगवानले मारिबक्सनुभयो र वेदको रक्षा पनि गर्नुभयो। र तिनै सत्यव्रत राजा अहिले आएर हामीले सङ्कल्पमा पनि भन्छौँ, वैवस्वत मन्वन्तरे, वैवस्वत नाम गरेका सूर्यका पुत्र भएर जन्मनुभयो र उनै मनुको अहिले मन्वन्तर चलिराखेको छ, त्यही भएर वैवस्वत मन्वन्तरे पनि भन्ने गरिन्छ। यसरी भगवानका आशीर्वादले मनु हुने सौभाग्य उहाँलाई प्राप्ति भयो र भगवानले समस्त प्राणीहरूको रक्षा गरेर आज यो संसार अगाडि बढ्नका लागि प्रभुको यो दिव्य कृपा हुन गयो। प्रथम अवतार प्रभु मत्स्य रूप धारणम, वेद पृथ्वी रक्षा गरी भक्तजन पालनम
बोली श्री मत्स्य अवतार भगवानको जय। यसै गरी भगवानले द्वितीय अवतार धारण गर्नुभयो, जसलाई कछुवा अवतार पनि भनिन्छ, कुर्म अवतार पनि भन्ने गरिन्छ। दुर्वासा ऋषिले घमण्डी इन्द्रलाई श्राप दिनुभयो, तेरो श्री सम्पत्ति नष्ट होस्, तिनै लोकको सम्पत्ति समुद्रमा डुबोस् भनेर श्राप दिइसकेपछि चन्द्रमा, लक्ष्मी, श्री सम्पत्ति, अमृत सबै समुद्रमा डुब्यो। यसपछि देवता र असुरहरू मिलेर समुद्र मन्थन गर्न थाले। मन्द्राचल पर्वतलाई मदानी बनाए र दुधको समुद्र घोल्न थाल्दा मन्द्राचल पर्वत डुब्यो। तब भगवानले कुर्मको अवतार अर्थात् कछुवाको रूप धारण गरेर आफ्नो कठोर पीठमा त्यो मन्द्राचल पर्वतलाई थाम्नुभयो र 14 रत्नहरू, अमृत, लक्ष्मी आदि रत्नहरू प्रकट हुनका लागि भगवानले यस प्रकारको कृपा गरिबक्सनुभयो। द्वितीय अवतार प्रभु कुर्म रूप धारणम, सुर असुर असाय भए मन्द्राचल धारणम। बोले कुर्म अवतार भगवानको जय। त्यसपछि महर्षि कश्यपका वंशमा गएर हिरण्यकश्यप र हिरण्याक्ष नाम गरेका 2 भाइ असुर भए। हिरण्याक्ष दैत्यले पृथ्वीलाई लगेर जलमा डुबायो, जसको कारणले गर्दा ब्रह्माजीले सृष्टि गर्न पाउनु भएन, किनकि पृथ्वी जलमग्न भएपछि कहाँ सृष्टि गर्ने। त्यसपछि चिन्तन गर्दै हुनुहुन्थ्यो, हाच्छिउँ आउँदा भयो। हाच्छिउँबाट एउटा सुँगुरको टाउको भएको दिव्य प्राणी उत्पन्न भयो। त्यो क्षणभरमै बढेर आकाशलाई नै ढाक्ने त्यस्तो स्वरूप भयो। त्यो स्वरूप भगवान विष्णुले लिनुभएको वराह अवतार थियो। शुकर रूप धारण भगवानले गर्नुभएको थियो। तुरुन्त गएर त्यसलाई भगवानले मारिदिनु भयो र आफ्नो दारामा पृथ्वीलाई राखेर फेरि अन्तरिक्षमा ल्याएर पृथ्वीलाई स्थापित गरेर पृथ्वीको भगवानले रक्षा गरिबक्सनुभयो। तृतीय अवतार प्रभु वराह रूप धारणम, दैत्य हिरण्याक्ष मारी वेद पृथ्वी पालनम। बोली वराह अवतार भगवानको जय। भगवान विष्णुसँग शत्रुता राख्ने हिरण्यकश्यप भयो, जसले ब्रह्माजीबाट वरदान प्राप्त गरेर रातमा पनि नमर्ने, दिनमा पनि नमर्ने, भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने, हरियोले पनि नमर्ने, सुकेकोले पनि नमर्ने। यसै प्रकारले सुरबाट पनि नमर्ने, असुरबाट पनि नमर्ने, मान्छेबाट पनि नमर्ने, पशुबाट पनि नमर्ने, यस प्रकारको वरदान ब्रह्माजीसँग माग्यो। हामीले होलीको प्रसङ्गमा यो कथा विस्तृत रूपमा श्रवण गरेका पनि थियौँ नरसिंह अवतारको। यसरी वरदान प्राप्ति गरेको असुरले सारा संसारमा आफ्नो आधिपत्य स्थापना गर्यो र उनका कुलमा एउटा भक्त जन्मिए। उनकै छोरा बनेर प्रह्लादजी जन्मनुभयो। संसारभरिका मान्छेले डरले गर्दा भगवानको नाम लिन्थेनन्, तर उनकै पुत्र प्रह्लादले नित्य भगवानको ध्यान गर्ने, भगवानको नाम लिने गर्दथे। अतिशय प्रयत्न गर्दा पनि प्रह्लादजीलाई हिरण्यकश्यपले मार्न सकेनन्। बारबारको अत्याचारबाट प्रताडित गरिराख्दा पनि उनले आफ्नो भक्ति छोडेनन्। यसबाट प्रसन्न हुनुभएका श्रीहरिले खम्बालाई फोरेर प्रकट भई टाउको सिंहको हुनुभएको, शरीर मानवको हुनुभएको, नरको स्वरूप टाउको चाहिँ सिंहको भएर नरसिंह रूप धारण गरेर भगवानले हिरण्यकश्यप नाम गरेको दैत्यलाई पेट चिरेर मारिदिनु भयो। यसरी भगवानले नरसिंह अवतार धारण गर्नुभयो, जो शान्ताकारम भुजगशयनम हुनुहुन्छ। सर्पमाथि सुतेर पनि शान्त हुनुहुन्छ। हामी घरभित्र सर्प पस्यो भनेपछि सुत्न सकिन्न, तर जो सर्पमाथि सुतेर पनि सदैव शान्त हुनुहुन्छ। यस्ता भगवान आज उग्र रूप धारण गरेर हिरण्यकश्यपको वध गरिबक्सनुभयो। चतुर्थ अवतार प्रभु नरसिंह रूप धारणम, खम्बा फोरी प्रकट भए भक्त बाल रक्षणम। बोली नरसिंह अवतार भगवानको जय। अब भगवानले 5 अवतार वामन अवतार धारण गर्नुभयो। शरीर नाप्दाखेरि 52 अङ्गुलको भएको कारणले गर्दा छोटे छोटे प्यारे प्यारे भगवान हुनुहुन्थ्यो। कश्यपका वंशमा गएर अदितिको पुत्र भएर भगवान प्रकट हुनुभएको थियो। व्रतबन्धमा बृहस्पतिले गायत्री मन्त्र प्रदान गर्नुभयो। मन्त्र सुनाउनुभएका गुरु समक्षमा वामनले प्रार्थना गर्नुभयो, हे गुरुदेव, हजुरका लागि मैले के भिक्षा लिएर आउँ भन्दा मेरा प्रिय शिष्य इन्द्रको सारा राज्य बलिले हरण गरेर लगेका छन्। तिनै लोकको अधिपति भएका छन्। हे वामन, तिनीसँग गएर भिक्षा मागेर तिनै लोकको राज्य लिएर आऊ भनेर
भगवान वामनलाई भने। तब वामन रूपधारी भगवान नारायण बलिका यज्ञमा गएर 3 पाउ पृथ्वी दान माग्नुभयो। विराट रूप धारण गरेर 2 पाउमै सारा पृथ्वी ब्रह्माण्ड नापिदिनुभयो। 1 पाउले पृथ्वी सहित तलको पाताल लोक नापिदिनुभयो र दोस्रो पाउले माथिका समस्त लोकहरू नापिदिनुभयो। तेस्रो पाउ राख्ने ठाउँ भएन। बलिले आफ्नो शिर प्रदान गरे र 3 पाउ जमिन दान गरे। भगवानले यो चतुरता र यो भक्ति देखेर र आफ्नो वचनबद्धता देखेर प्रसन्न हुनुभयो। तब बलिले एउटा वचन भने, भक्त प्रियो यदि कल्पतरु स्वभावः भनेर भगवानलाई मक्खै पारे, भगवानलाई स्तुति गरे। हजुर त कल्पतरु हुनुहुन्छ, भक्तलाई असाध्यै माया मान्नुहुन्छ प्रभु, म हजुरसँग केही माग्न चाहन्छु भन्दा भगवानले भन्नुहुन्छ के चाहियो बलि भन्दा, प्रभु हजुरलाई मैले सदैव दर्शन गर्न पाइराखौँ भनेर भगवानसँग वरदान माग्दा भगवानले भन्नुभयो त्यसो हो भने म तिमीलाई सुतल लोक प्रदान गर्दछु। त्यस सुतल लोकको अधिपति हुनु, त्यही बसेर मेरो भजन कीर्तन गर्नु र म तिम्रो द्वारमा निवास गर्नेछु। नित्यम द्रष्टामि माम तत्र गदापाणी मवस्थितम भनेर भगवानले भयो। गदा हातमा धारण गरेर म त सदैव त्यहाँ बसिराख्नेछु र मेरो आउँदा जाँदा तिमीहरूले दर्शन गर्न पाउनेछौ भनेर भगवानको सान्निध्य पाइने भयो। भगवानको सधैँ दर्शन गर्न पाइने भयो भनेर प्रहलादजी पनि प्रसन्न हुनुभयो र भगवान द्वारपाल भएर त्यहाँ रहनुभयो। पछि लक्ष्मीले फेरि छुटाएर लिएर आउनुभएको प्रसङ्ग पद्मपुराण आदिमा वर्णन छ। यसरी इन्द्रको हित गर्नका लागि, देवताहरूको हित गर्नका लागि भगवानले वामन अवतार धारण गरिबक्सनु भयो। अवतार प्रभु वामन रूप धारणम 3 पाउ पृथ्वी दान लिए भक्त बलि तारणम। बलि वामन अवतार भगवानको जय। यसै गरी भगवानले 6ठौँ अवतार धारण गर्नुभयो, जसलाई परशुराम पनि भन्ने गरिन्छ। माता रेणुका देवी र पिता जमदग्निका पुत्र भएर भगवान परशुराम जन्मिनुभयो। सहस्रार्जुन नाम गरेको एउटा दुष्ट राजा भयो, जसले ऋषिहरूका गाई गो तथा समस्त प्रकारले यज्ञ आदि ध्वंस गरिदिने, आफ्नो शासकत्व र आफ्नो कठोर शासनको परिचय दिनका लागि दुःख दिने गर्दथ्यो। एक दिन आफ्ना पितालाई काटेर गाई लिएर गएको थाहा पाइसकेपछि परशुराम अत्यन्त क्रोधित हुनुभयो र आजबाट मैले यी समस्त दुष्ट क्षत्रियहरूलाई नष्ट गर्नेछु, यी राजाहरूलाई नष्ट गरिदिनेछु, मेरा पितालाई मार्नेवालालाई मैले छोड्ने छैन भनेर परशुरामले हातमा परशु लिनुभयो, वंशर लिनुभयो। त्यही भएर उहाँको नाम पहिला राम थियो, पछि परशुराम हुन गयो र 21 पटकसम्म पृथ्वीमा राजा शून्य बनाइदिनु भयो। कोही कोही राजा जो बाँचे, जो पछि राजा परम्परा चल्यो, त्यो साडी लगाएर बाँचेका राजाहरू थिए। त्यही भएर एकजना राजाको नाम नारी कवच पनि भनेको छ, अर्थात् साडी लाएर बाँचेको भएर उनको नाम नारी कवच पनि हुन गएको छ। यसरी 21 पटकसम्म क्षेत्रीय शून्य गर्ने भगवानले अवतार लिनुभयो र संसारलाई के ज्ञान दिनुभयो भने, जुन सज्जन ब्राह्मणले, जुन विद्वानहरूले सदैव शास्त्रको ज्ञान दिन्छन्, यदि उनीहरूमाथि शोषण र दमन गर्ने शासकहरू जन्मिए भने उनीहरू शस्त्र लिन पनि पछि पर्नु हुँदैन, पछि पर्दैनन् भन्ने ज्ञान भगवानले परशुराम अवतारबाट दिनुभएको छ। 6ठौँ अवतार प्रभु परशुराम रूप धारणम, क्षेत्री सब नाश भए धर्म प्रतिपालनम। बोले परशुराम अवतार भगवानको जय। यसै गरी 7औं अवतार भगवानले राम रूपमा प्रकट हुनुभयो। आदौ राम तपोवनादिगमनम हत्वा मृगम काञ्चनम वैदेही हरणम जटायुमरणम सुग्रीव सम्भाषणम बाली निग्रहणम समुद्रतरणम लङ्कापुरी दाहनम पश्चात् ब्राह्मण कुम्भकर्ण हननम एतद्धि रामायणम। यतिमै सारा रामायण लुकेको छ। रामको कथा त 9 दिन गर्नुपर्छ, सकिँदैन रामको कथा। दशरथका घरमा राम, भरत, लक्ष्मण र शत्रुघ्नको रूपमा उनै चतुर्व्यूह भगवान प्रकट हुनुभयो। राम स्वयं परब्रह्म परमात्मा हुनुहुन्थ्यो। पिताको आज्ञालाई पालन गर्नका लागि भनेर 14 वर्ष वनमा जानुभयो र वनमा रहेर सारा ऋषि महर्षिहरूसँग ज्ञान प्राप्त गर्नुभयो र समस्त ऋषिहरूको तपस्यालाई भगवानले दर्शन दिएर सफल तुल्याउनुभयो। त्यही बेलामा राक्षस राज रावणले सीता माताको हरण गरेर लङ्कापुरीमा लिएर गयो।
सीतालाई खोज्दै जाँदा सुग्रीवका साथमा भगवानले मित्रता गरेर समुद्रमा पुल बनाएर हनुमान आदि समस्त बानरहरूलाई साथमा लिएर लङ्कामा चढाइ गर्नुभयो र नारीलाई सानो ठान्ने, नारीको शोषण गर्ने, देवताहरूलाई दुःख दिने, सारा प्राणीहरूलाई दुःख दिने रावणलाई भगवानले युद्ध गरेर मारिदिनु भयो र पछि आएर अयोध्यामा समस्त राजाहरूका लागि आदर्श राजा बन्नुभयो। संसारका लागि सबैभन्दा पहिलो प्रजातान्त्रिक व्यवस्थाको अयोध्या राज्यको कल्पना गरेर देखाइदिनु भयो र आज पनि यस्तो राज्य गर्नुभयो भगवानले। सारा संसारका राजनीतिज्ञहरूले राम राज्यको कल्पना गर्दछन्। त्यस्तो परम सुन्दर र परम प्रजातान्त्रिक राज्यको निर्माण गर्नुभयो र समस्त प्राणीहरूलाई भगवानले कस्तो मर्यादा हुनुपर्छ, दाइको कर्तव्य के हो, भाइको कर्तव्य के हो, श्रीमती कस्तो हुनुपर्दछ, छोरो कस्तो हुनुपर्दछ, राजा कस्तो हुनुपर्दछ, समस्त संसारलाई रामको चरित्रद्वारा भगवानले ज्ञान प्रदान गर्नुभयो र मार्ग प्रदान गर्नुभयो। मर्यादा शिरोमणि, पुरुषमा पनि उत्तम पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भगवान भइबक्सनुभयो। सप्तम अवतार प्रभु राम रूप धारणम, गृह त्यागी बन गए रावणादि मारणम। बोले श्री राम अवतार भगवान को जय। अब यसै गरी उनै प्रभु परमात्मा भगवानले नाना प्रकारका अवतार लिनुभएको थियो, तर यसपटक भगवानले के गर्नुभयो त भनेको छ भने यहाँ यते चांस कलह पुंस कृष्णस्तु भगवान स्वयं। अन्य अवतारहरू भगवानले विभिन्न कला अवतार लिनुहुन्थ्यो, अंश अवतार लिनुहुन्थ्यो, तर यसपटक भगवान के गर्नुभयो त स्वयं भगवान पूर्ण रूपमा 16 कलाले परिपूर्ण भएर भगवान श्रीकृष्ण रूपमा प्रकट हुनुभयो। भगवानको लीला त गाएर सकिन्न, कृति धेरै लीला भगवानले गरिबक्सनुभयो। आदौ देवकी देव गर्भ जननम, गोपी गृहे वरधनम, माया पूतन जीवतापहरणम, गोवर्धनोद्धारणम, कंस छेदन कौरवादि हननम, कुन्ती सुता पालनम। एतद् भागवतम पुराण कथितम श्रीकृष्ण लीलामृतम भनेको छ। वसुदेव र देवकीका पुत्र भएर कंसको कारागारमा भगवान अष्टौं गर्भको रूपमा अवतरित हुनुभयो र त्यहाँबाट रातारात भगवान नन्द बाबाका यशोदाका घरमा आइबक्सनुभयो र त्यहाँ रहेर पुतना आदि नाम गरेका ठुला ठुला असुरहरूलाई 11 वर्षपर्यन्त भगवानले वध गरेर समस्त गोकुलवासीहरूको उन्नति प्रगति र स्वाभिमानले जिउने शिक्षा भगवानले प्रदान गर्नुभयो। अनन्त जीवनमा यात्रा गरिराखेका भगवानका प्रेमाभिलाषी जनहरूलाई जो गोपी रूपमा जन्म लिएका थिए उनीहरूका लागि भगवानले दिव्य रास गर्नुभयो र समस्त प्राणीको हृदयलाई आफूमा आकर्षण गर्नुभयो। कर्षयति इति कृष्ण, जसले सहजै रूपमा भक्तको हृदयलाई आफूतर्फ तान्न सक्दछ। यस्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। बल्छी हुन्छ नि, बल्छी कृष्णको तल हेर्नु त बल्छी जस्तै हुन्छ। जहाँ कृष्ण रस हामीले यदि आस्वादन गर्यौँ भने हामीले जति छटपटाए पनि छोड्दैन, त्यस्तो प्रेमले परिपूर्ण भगवानको चरित्र छ। गएर कंस आदिलाई मार्नुभयो, युधिष्ठिर आदि पञ्चपाण्डवहरूलाई साथमा लिएर दिव्य महाभारत गराएर भगवानले धर्मको स्थापना गर्नुभयो र समस्त प्राणीका हितका लागि गीता ज्ञान भगवानले प्रदान गर्नुभयो। यो त संक्षिप्त। यसरी मैले संक्षिप्तमा हजुरलाई कृष्ण अवतारको पनि दिव्य कथा श्रवण गराएँ। अष्टम अवतार प्रभु कृष्ण रूप धारणम, बालकेली धेरै भए कंसासुर मारणम, भज मन नारायण रघुवर गोविन्दम। बोले श्री कृष्ण अवतार भगवान को जय। यसै गरी भगवानले नवौं अवतार धारण गर्नुभयो। बुद्धस्तु पाखण्ड गणात् प्रमादात् भनेको छ। समस्त प्रकारले पाखण्डहरूबाट बचाउनका लागि, प्रमादबाट बचाउनका लागि र शान्ति स्थापना गर्नका लागि, दैत्यहरूलाई मोहित गर्नका लागि भगवानले बुद्धको रूपमा अवतरित हुनुभयो र समस्त प्राणीहरूलाई शान्तिको सन्देश प्रदान गर्नुभयो र समस्त प्राणीहरूलाई त्यस बेलामा भएको पाखण्डहरूबाट बचाउनु भयो। यसरी भगवानले चाहिँ बुद्धको अवतार धारण गरिबक्सनुभयो। नवम अवतार प्रभु बुद्ध रूप धारणम, नष्ट धर्म प्रकट भए साधु जन पालनम,
बोले बुद्ध अवतार भगवानको जय। अब भगवानले आउने कलिको अन्तिममा कल्की अवतार धारण गर्नुहुनेछ। अहिले कलिको 5122 वर्ष बल्ल व्यतीत भएको छ। कलिको आयु 4,32,000 वर्ष छ। कलिको जब अन्तिम शरणमा कस्तो अवस्था हुनेछ अरे भन्दा यर्यालय सुपिशताम नहरे कथा छु। भगवानको कथा हुन्थ्यो भन्ने पनि कहीँ सुन्न पाइने छैन। पाखण्डिनो द्विजना वृषला निदेवा, आफूलाई साधु बताउने, आफूलाई ब्राह्मण बताउने, आफूलाई सज्जन बताउने व्यक्तिहरू नै पाखण्डी हुनेछन्। अयोग्य र त्यागिएका व्यक्तिहरू शासन सत्तामा पुग्नेछन्। निर्देवा वृषला निर्देवा भनेको छ। त्यसै गरी स्वाहा सोधा बसटकार आदि जो कर्महरू छन्, कर्मकाण्ड आदि हुन्थ्यो अरे भन्ने पनि सुन्न पाइने छैन। स्वाहा सोधा विषडित स्म गिरो न यत्र, सुन्न पनि पाइने छैन भनेको छ। त्यति बेला जब यो संसार अझै के भनेको छ देवी भागवतमा त भन्दा हस्त प्रमाणे वृक्षे च अगुष्ठे चैव मानवम भनेको छ। हात जत्रामा वृक्ष हुनेछन् भने बुढी औँला जत्रो मान्छेको शरीर हुनेछ। नदी नाला सारा सुकेर जानेछन्। संसारमा धर्म कर्म केही रहने छैन। म्लेच्छहरू अधर्मीहरू मात्रै भरिनेछन्। त्यति बेला भगवानले विष्णु यस नाम गरेका ब्राह्मणका घरमा प्रकट हुनुहुनेछ र हातमा तरबार लिएर तिनै रातमा भगवानले पृथ्वीमा समस्त अधर्मीहरूलाई नाश गर्नुहुनेछ। म्लेच्छ शून्यां च पृथ्वीं त्रिरात्रेण करिष्यति भनेको छ। म्लेच्छ शून्य भगवानले गरिदिनुहुनेछ मात्र 3 रातमा। त्यसपछि यो सारा पृथ्वी जलमग्न हुनेछ, प्रलय हुनेछ र फेरि सत्ययुगको भगवानले आरम्भ गराउनुहुनेछ। यसरी भगवानले कल्की अवतार धारण गर्नुहुनेछ। भज मन नारायण रघुवर गोविन्दम। बोलिए श्री कल्की अवतार भगवानको जय। प्रभु परमात्मा भगवानले भक्तको हृदयलाई सहजै आफूसम्म तान्न सक्नु। यो संसार कस्तो छ भने यो मनलाई यदि हामीले संसारतर्फ लगायौँ भने मुक्तिको द्वार बन्द हुन्छ। यही मनलाई यदि भगवानका कथामा, भगवानको चरित्र सुन्नमा, भगवानको गुणानुवाद गर्न लगायौँ भने त्यो मुक्तिको द्वारको साँचो खुल्छ। जुन चापी हुन्छ यता घुमाए बन्द हुन्छ, यता घुमाए खुल्छ। यही मनलाई पनि यदि थोरै भए पनि भगवानतिर जोड्न सक्यौँ भने हाम्रो उद्धार हुन्छ। यही मनलाई फेरि यही घर गृहस्थ पैसा कमाउने, लड्ने भिड्ने आदिमै जोडिराख्यौँ भने फेरि हाम्रो चाहिँ के हुन्छ त, यो मानव जीवन व्यर्थ हुन्छ। हातमा कामसँगै प्रभुको नाम पनि लियौँ, किनकि यो जीवन कथेर सकिन्छ थाहा छैन। उनी हरिले दया गरेर माछो कुर्म बाघ बनिँदै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ कहीँ त, योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहदै, भूभार हरदा छदा, हाम्रा यही हृदयमा बसिरहुन् श्री शेष साई सदा। यति दुःख गरेर भगवान, यति कष्ट गरेर भगवान किन अवतार लिनुहुन्छ त भन्दाखेरि मेरा भक्तलाई कहिल्यै दुःख कतै नहोस्, सबले राम्रो सुबाटो ल्याउन्, बाँचुन् जेल सुखी रहेर पछिता देउता सरी भइरहुन् भनेर त्यो सुख शैलले परिपूर्ण लक्ष्मीको सेवा पाएर बसिरहनु भएको वैकुण्ठबाट भगवान कहिले खाली खुट्टा हुँदै वनवनमा डोल्नुहुन्छ, कहिले कारागारमा जन्म लिनुहुन्छ, कहिले त्यस्तो शान्त प्रभु पनि उग्र रूपमा प्रकट हुनुहुन्छ। किन भन्ने चिन्तनली रमार निजको वैकुण्ठ छाडिकन, नाना दुःख उठाउने श्रीहरिमा लागोस् हाम्रो मन, लागोस् हाम्रो मन। मन सदैव श्रीहरिमा लागोस्। यो कथालाई यथायोग्य जति सकिन्छ, अब त केही दिनमा रामनवमी पनि आगमन हुँदैछ। यो प्रभुको दिव्य कथालाई श्रद्धा साथ प्रत्येक दिन घरमा लगाइदिए पनि राम्रो हुन्छ। म र मेरो बाणीमा त त्यस्तो केही छैन, तर जसरी कागले पनि भगवानको गुणानुवाद गर्दा सारा संसार नतमस्तक हुन्छ, त्यस्तै गरी यो अकिञ्चन दासबाट पनि प्रकट भएको कथाले हजुरको जीवनको व्यथालाई अवश्य मेटाउने प्रभुले क्षमता दिनुहुनेछ। प्रभुले अवश्यमेव यो दासको सुन्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म सुन्नुभयो, हेर्नुभयो। तपाईहरुमाथि भगवान श्रीहरिको कृपा होस्। जय जय श्रीमन्नारायण, जय जय श्रीहरि, जय जय श्री कृष्ण, जय जय श्री राधे।
जय जय श्री राधे।